आजकल डिसहोमको एप्सको लिएर धेरै कमेन्टहरू आइरहेको हुन्छ। त्यो के छ भनेर आज हामीहरू यो भिडियो अन्तर्गत हेरेर सिक्नेछौँ। त्यसको लागि तपाईहरु यो भिडियो पज नगरिकन यो भिडियो लास्टसम्म हेर्नु होला। नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल जेके टेक्निकलमा। तपाईहरुले हेरिराख्नु भएको छ हाम्रो च्यानल जेके टेक्निकल। अनि आज हामी यो भिडियो अन्तर्गत हेरेर एउटा कुराको इन्फर्मेसन पाउनेछौँ। तपाईहरु थम्बनेलमा हेरेर अथवा भिडियोको क्लिप हेरेर तपाईहरुलाई थाहा नै भइहालेको होला। आज हामी यो भिडियो अन्तर्गत हेरेर के हेर्नेछौँ भनेर। के भन्छ डिसहोमको लिएर आजकल धेरै कमेन्टहरू आइरहेको हुन्थ्यो। जति बेला नि यो एप्स आज जति बेलादेखि अपडेट भएको छ अथवा अपडेट गरेको छ त्यति बेलादेखि यो एप्स खुलि नै रहेको छैन। त्यो किन खुलिरहेको छैन भनेर चाहिँ मोबाइलको स्क्रिनमा गएर अब हेर्नेछौँ। अनि त्यो भन्दा अगाडि के भनिरहेछ, यो एप्स जति बेलादेखि अपडेट भएको छ त्यति बेलादेखि किन खुलिरहेको छैन, पहिला मोबाइलमा हेरौँ खुलिरहेछ कि छैन भनेर, त्यसपछि अगाडि कुरा गर्नेछौँ यसको बारेमा। त्यसको लागि म मोबाइलको स्क्रिन रेकर्डिङ अन गरिहालेँ। स्क्रिन रेकर्डिङ अन गरिसकेपछि तपाईँ प्ले स्टोरमा गइहाल्नुहोस्। म प्ले स्टोरमा गएँ। मेरो इन्टरनेट नै कनेक्ट छैन, एकछिन। कनेक्ट भइहाल्यो। प्ले स्टोरमा आइसकेपछि यहाँ छ माथि सर्च बार, अनि सर्च बारमा जानुहोस् अनि डिएस लेखेर सर्च गर्नुहोस्, आइहाल्छ अगाडि नै। आइहाल्यो। यो डाउनलोड गरिहाल्नुहोस्। म डाउनलोड गरिरहेको छु। अब एकछिन वेट गर्नुहोस्, लोडिङ लिइरहेछ। इन्स्टल गरिहालेँ, एकछिन वेट गर्नुहोस्, पेन्डिङ छ। अहिले यो एप्स डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि म ओपन गरेँ यसलाई। एकछिन वेट गर्नुहोस्, तपाईहरु लोडिङ लिइरहेछ अहिले। अनि अहिले एप्स ओपन भइसकेको छ। अनि म लगइन गरेँ। हेर्न सक्नुहुन्छ तपाईहरु यहाँ मोबाइल नम्बर अथवा कस्टमर आइडी मागिरहेछ। म एकचोटि कस्टमर आइडी हालेर ट्राई गरिरहेको छु। हेर्नुहोस् के भनिरहेछ भनेर। मेरो कस्टमर आइडी रहेको छ 0124101। म कस्टमर आइडी हालिसकेपछि म लगइन गरेँ। एकछिन वेट गर्नुहोस्। युजर डज नट एक्जिस्ट भनेर आइरहेछ अहिले। यो आइडी अहिले रजिस्टर्ड नै छैन भनेर आइहाल्यो। तर एकचोटि म मोबाइल नम्बर पनि हालेर ट्राई गरिरहेको छु। हेर्नुहोस् के आइरहेछ। कस्टमर आइडीमा त डज नट एक्जिस्ट आइहाल्यो। तपाईहरुलाई पनि यस्तै आइरहेको होला। अनि म मोबाइल नम्बर हालेर पनि एकचोटि ट्राई गरिरहेको छु। 98। म मोबाइल नम्बर हालिसकेँ। मोबाइल नम्बर हालिसकेपछि म लगइन गरेँ। हेर्नुहोस् यहाँ पनि भनेको छ युजर दिस मोबाइल नम्बर डज नट एक्जिस्ट भनेर आइरहेछ। यो मोबाइल नम्बर रजिस्टर नै छैन। यस्तो किन आइरहेछ? अनि एकचोटि म फेरि आइडी हालेँ। तपाईहरु हेर्नुहोस्, आइडी हालिसकेपछि हेर्नुहोस् मेरो अहिले त डज नट एक्जिस्ट भनेर आयो। तर म यो भिडियोको साइडमा म एउटा फोटो लगाइदिनेछु। त्यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ मेरो आइडी यो नै हो। अनि तपाईहरुलाई पनि सेम यस्तै समस्या आइरहेको होला। किन आइरहेछ? अब हामी ब्याक गयो अहिले। म ब्याक आइहालेँ। तपाईहरु त मोबाइलको स्क्रिनमा हेरि नै हाल्नुभयो कि यो एप्स अहिले ओपन भइरहेको छैन। जति बेलादेखि अपडेट भएको छ एप्स त्यति बेलादेखि। किनभने यो एप्समा अहिले केही कुरा थपिँदै गइरहेछ। किनकि एप्स राम्रोसँग अहिले डेभलप भएको थिएन। त्यो कारणले गर्दाखेरि मैले इन्फर्मेसन पाए अनुसार त्यो कारणले गर्दाखेरि यो एप्स अहिले चलिरहेछ। यो एप्स म तपाईहरुलाई अगाडिको भिडियोमा इन्फर्मेसन दिनेछु। किनकि अनि तपाईहरु यो भिडियो रेगुलर हेरिराख्नु भएको छैन भने तपाईहरु यो च्यानलमा आएर रेगुलर भिडियो हेर्नु होला। किनकि जति बेला नि आउन सक्छ अपडेट। अनि अपडेट आउन बित्तिकै म तपाईहरुको माझ यो शेयर गर्नेछु। अनि यो भिडियो लास्टसम्म तपाईहरु हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।